हेर्ने र यसका समस्याहरू बुझ्ने अवसर मलाई नै मिल्यो। त्यसकारण म पुनः यहाँहरू सबैको त्यो चाहनास र मैले चाहेको कुरा पनि पुरा भएको ठान्दछु र यहाँहरू सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। जहाँसम्म सरकारले गर्ने काम र हाम्रा समस्या समाधानका उपायहरूमा तपाईँ हामीले के कुरालाई ध्यान दिन जरुरत छ भने अहिले हाम्रा इच्छा आकाङ्क्षा अपेक्षा र आवश्यकताहरू बहुत धेरै छ। नेपालको इतिहासमा हामी धेरै पटक परिवर्तन गरेका छौँ। हिजोको व्यवस्थाले राम्रो गरेन भनेर हामीले परिवर्तन गर्दै आएका छौँ। 7 सालमा पनि परिवर्तन गऱ्यौँ, 46-47मा परिवर्तन गऱ्यौँ, 62-63मा पनि फेरि परिवर्तन गऱ्यौँ। अहिले मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएको छ। यो आन्दोलनमा निरन्तर सुरुदेखि अन्तिमसम्म लागेका दुई ठुला दलको सहमतिमा अहिले सरकार छ। सरकारले नयाँ किसिमका कामहरूको थालनी गर्ने प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्थामा हामीकोमा कस्तो भएको छ भन्नु होला भने जो जहाँ गएर जतिसुकै राम्रो काम गर्न खोजे पनि त्यसको विरोध सुरु गरिहाल्ने, भ्रमित बनाउने, जनतालाई भ्रमित बनाउने। किन भ्रमित हुनुहुन्छ भने हामीसँग असीमित आवश्यकताहरू छन्। एकैचोटि सकियो 2-300 वर्ष अगाडि विकास भएका मुलुकहरू उदाहरण दिएर खै यिनले गरेका भनेर उदाहरण बनाउने चलन आइसकेको छ हामीलाई। यसलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। हामी भन्छौँ अहिलेको सरकारले नेपाली जनताका समस्या समाधान गर्न हामीसँग विधि विधान नियम कानुनमा के कुराहरू अप्ठ्याराहरू छन्, पहिलो कुरो त्यो बाधा फुगाउनु पर्छ भनेर लागेको छ। म यहाँलाई जानकारी गराउँछु, हामीले परिवर्तन पछि पनि ऐन नियम नियमावली कार्यविधिहरू बनाएका छौँ। तर के गर्दा हुने रहेछ भने जुन विषय एउटा विषय आयो भने त्यसैलाई टेकेर मात्रै त्यो सुधार गर्ने, आम रूपमा देखिएका समस्याहरूलाई सुधार नगर्ने, अनि हामी पुरानो ऐन पुरानै कानुन पुरानै विधि टेकेर उदाहरण दिने। अहिले पनि यहाँले राखेका कुराहरू चाहे त्यो गुठी ऐनको होस् चाहे भूमिका हुन् चाहे लगत कट्टाका कुराहरू हुन्, अहिले पनि हामी काम कहाँ गर्छौँ भने हामीले भूमि सुधार ऐन बनायौँ 2076 सालमा, तर टेक्छौँ कहाँ भने भूमि ऐन 21 दफा 4 क अनुसार मिल्दैन भनेर टेक्छौँ। हाम्रो अवस्था यस्तो छ, त्यति बेलाको ऐन कानुनहरू व्यवहारिक भएन, राम्रो भएन, जनतालाई सुविधा भएन, राष्ट्रको आवश्यकता अनुसार भएन, त्यस कारण अब हामी परिवर्तन गर्नुपर्छ भन्दा हामीले परिवर्तन गरेको पहिलो कुरो भनेको हामी अब नयाँ ऐनहरू पुराना ऐनहरूलाई विस्थापित गरेर नयाँ ऐन बनाउनुपर्छ भन्ने तर्फ लागेका छौँ। र हामीले भूमि ऐनलाई लगभग अन्तिमतिर पुर्याउँ, नापी ऐन त हामीले अन्तिमै पुर्याइसकेका छौँ र भूमि ऐन पनि हामी अन्तिम अन्तिममा पुगेका छौँ। अब यो जहाँसम्म गुठी ऐनको कुरो छ, गुठीमा अलिकति समस्या देखा परेको छ। एक त गुठी जग्गाको प्रकृति स्वरूप प्रत्येक ठाउँमा भिन्न छ। यहाँ पनि म अहिले आउँदा आउँदै त्यहाँ खाना खाने ठाउँमा सुनाउनु भयो 6-7 वटा प्रकारका गुठी यहीँ रहेछ, 3 नियमहरू फरक फरक छ। अब त्यसलाई एकीकृत गर्दाखेरि एउटा गुठी गोले अर्को गुठीकालाई मान्दैन। हाम्रो त यो परम्परा हो, हाम्रो संस्कार हो, हाम्रो मान्यता हो, त्यस कारण यो परिवर्तन गर्न पाइँदैन भन्ने कुरो आउँछ। यस्ता जटिलताहरू छन्। अर्कोतिर सर्वोच्च अदालतले गुठीको जग्गा न मोरी बनाउनु पाइन्छ, न बेच्न पाइन्छ, न कसैलाई दिन पाइन्छ, त्यो गुठी अन्तर्गतै रहनुपर्छ भन्छ। सर्वोच्च अदालतको फैसलाले हामीलाई अब ऐन बनाउनु पनि रोक गरेको अवस्था छ। तर पनि सरकारले नयाँ कुरा गर्न पाउनुपर्छ भन्दा हामी अब त्यो ऐन सर्वोच्च अदालतले गरेको निर्णय विपरीत भए पनि हामी ऐन बनाएर जानुपर्छ भनेर लागेको छ। भोलि मिलेन सर्वोच्चलाई गलत लाग्यो भने फेरि उहाँले एउटा निर्णय गर्नु होला, तर हामी त्यसरी जानुपर्छ भनेर लागेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी केही समयमा जग्गाका समस्याहरू वर्गीकरण गर्ने र त्यस अनुसारको नीति बनाएर अगाडि जानुपर्छ भनेर प्रत्येक पालिकालाई जग्गा वर्गीकरणको अधिकार प्राप्त भएको छ। यहाँले केही समय अगाडि सुन्नुभएको होला कृताकार रोकियो भनेर चाहिँ हाहाकार मचियो देशभरि,
किन रोक्यो भन्दा त्यही वर्गीकरण पुरानो वा गुना रोक्यो 753 पालिकाहरुमा जम्मा जम्मी 96 वटा पालिकाले वर्गीकरण गरेर बुझाउनु भएको छ अब यो नगरपालिकाले बुझाएको छ कि छैन मेयर साहबलाई सोध्न चाहन्छु यो कारणले कित्तकार रोक्यो र हामीले विभिन्न नियमावलीहरु बनाएर विभिन्न छलफल गरेर कित्तकार असार मसान्त सम्म ठुकाएका छन् असार मसान्त सम्म पनि पालिकाहरुले जग्गा वर्गीकरण गरेर पठाउनु भएन भने फेरि समस्या आएको छ एउटा यो कुरालाई पनि हामी सबै प्रतिनिधि सभा सदस्यहरु मान्यहरु प्रदेश सभा मान्यहरु पालिका प्रमुखहरुले यतातिर अलि ध्यान दिन जरुरत छ जोड गर्न जरुरत छ भन्ने मलाई लाग्छ यसले दुई तीनटा कुराहरु लाई सहित हुन्छ एकातिर नाप नक्सा बनाउने कुराहरुमा सहयोग पुर्याउँछ अर्कोतिर अहिले टुक्रा टुक्रा भएर व्यवसाय गर्न पनि नपाउने गरी जग्गाहरु कित्तकार भइरहेको छ टुक्रिएको छ त्यसलाई एकीकृत गर्ने अवसर दिन्छ कृषि भू योग्य जमिन कृषि भूमि जमिन भन्यो भने त्यो कृषिमा मात्रै प्रयोग गर्न पाइन्छ अनि बस्ती योग्य जमिन भन्यो भने त्यो बस्तीमा मात्रै प्रयोग गर्न त्यसकारण यी कुराहरु मिलाउन पालिकाको जिम्मा छ यसमा चाहिँ सबैले ध्यान दिन जरुरत छ भन्ने कुरा राख्न चाहन्छु अर्को हामीले अहिले के गरेका छौं भने यहाँ बन्दीको